आज एकदमै महत्त्वपूर्ण एउटा जानकारी लिएर उपस्थित भएको छु, विशेष गरेर जापानमा जो एजु लिएर बस्नुभएको छ एजुकेन, त्यसको बारेमा अहिले भर्खरै आएको न्युजको बारेमा तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। यो न्युज 2024 जुन फेब्रुअरी 9 तारिकमा प्रकाशित भएको थियो निक्के न्युज पेपर, जुन तपाईँले जापानमा हुनेले पक्कै पनि त्यो न्युजको बारेमा थाहा पाउनुभएको छ होला। यो एकदमै पपुलर पनि छ र के आएको छ त न्युज, जस्तो एजु लिएर बसेका जापानमा जति पनि हुनुहुन्छ उहाँहरूको लागि आएको न्युज के हो त भन्ने बारेमा एकचोटि म तपाईँलाई यहाँ स्क्रिनमा देखाउँछु अनि त्यसपछि कुरा गर्छु। यहाँ स्क्रिनमा तपाईँले देख्न सक्नुहुन्छ, यहाँनिर लेखेको छ, एजु सानो जाइरियुसिका को मोचु गाइको कुजिन्नी चुइते जेकिङ या साखाई हो केन्द्रियो नादोगा मिहाराइनो बाइवा सिका कुनो तोरिखेसियो केन्तो सुरु भनेको छ। जस्तो तपाईँले एजु लिनुभएको छ, एजु लिएर यदि तपाईँले जापानमा बसेर साखाई होकेनहरू अथवा तपाईँको इन्सुरेन्सहरू तिर्नुभएको छैन, पेन्सनहरू तिर्नुभएको छैन, ट्याक्सहरू तिर्नुभएको छैन भने तपाईँको एजु लिए पनि क्यान्सल गर्न सक्ने सम्भावना हुन्छ भनेर अहिले यो केन्तो भनेको छ विचार गर्दैछ, यसबारेमा पनि कुरा हुँदैछ। किन त भन्दा जापानमा एजु लिइसकेपछि आफ्नो देश फर्किने अथवा उतैतिर बस्ने अनि रेनु गर्नको लागि मात्रै फेरि जापानमा आउने भएको कारणले गर्दा यहाँको सिकाको लिने अनि बाहिर गएर बस्ने, बाहिर बिजनेस गर्ने अनि रेनु गर्नलाई आउने भएको कारणले जापान सरकारले अहिले यो कुरा चलाएको छ, यो कुरा लागू गर्नको लागि विचार गर्दैछ। यदि यो भयो भने जापानमा जति पनि एजु लिनुभएको छ तपाईँहरूले ट्याक्सहरू होकेनहरू तिरेको हुनुपर्छ रेनु गर्नको लागि, यदि त्यो तिर्नु भएन भने तपाईँको क्यान्सल हुन सक्ने सम्भावना छ भनेर यहाँ बताएको छ। अब यो न्युज पेपरले लेखेको कुरा तपाईँले अझै डिटेलमा बुझ्न चाहनुहुन्छ भने फेब्रुअरी 9 तारिकमा प्रकाशित भएको न्युज पेपर तपाईँले एकचोटि चेक गर्नुहोला, त्यहाँनिरबाट तपाईँले जानकारी लिन सक्नुहुन्छ।